गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हजुरको समस्या चाहिँ मैले मोमो च्यालेन्ज लिएर आएको छु। सो आज चाहिँ मेरो प्लेटमा लगभग 3 प्लेट जति चाहिँ छ हैन, 35वटा मोमोको पिस चाहिँ रहेको छ। सो आज चाहिँ हेरौँ खान सक्दै सक्दैन, हजुरले हेर्न सक्नुहुन्छ। यो चिकन मोमो र बफ मोमो चाहिँ मिक्स छ यसमा चाहिँ, अनि चाहिँ अचार भएको हैन। सो आज च्यालेन्ज सुरु गर्छु त ल, गेट स्टार्टेड। सुरु गरे त मोमो पहिलो पिस। एकदम मिठो छ। यसमा चाहिँ यो चाहिँ बफ मोमो जस्तो छ। अचार चाहिँ पिरोले चाहिँ एकदम मिठो छ, आफैले बनाएको हैन। मोमो पनि अचार पनि। मोमो चाहिँ पाक्दा पाक्दै हालेर लिएर आएको मैले चाहिँ हैन। यो तातो तातो छ। धेरै दिनपछि मोमो खान पाएँ। यो चाहिँ कुखुराको मोमो रहेछ। भोक पनि लागिरहेको थियो। आज चाहिँ मोमोको एकदम धरो खुवाइ हुन्छ मेरा। अचारमा चाहिँ तिलहरू अनि टिमुरहरू मिसाएर बनाएको हो है। यस कडक भएको छ। मोमो पनि कडकै छ। आज हेरौँ खान सक्छ सक्दैन, जस ट्राई गर्दैछु। यसमा हजुर झोल मोमो चाहिँ दामी हुन्छ कि फेरि। झोल मोमो खतरा हुन्छ। मलाई झोल मोमो चाहिँ एकदम फेभरेट हो। बाहिर पसलमा गएर खानुभन्दा त आफूले घरमा बनाएर खानु ठिक हो। 100 रुपियाँ पर्छ एक प्लेटको। हाम्रो आधी केजी 150 ल्याएपछि जति पनि पुग्छ 3 जना। गुड छ, दामी लाग्यो मलाई। जुस हेर्नु त जुस।
दुईटा ट्राई गर्छु। दुईटा भयो तीनटा। तातो भयो। पेट त ढुङ्ग भयो। कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 समथिङ 1 प्लेट जति रहेछ। 4वटा ट्राई गर्छु म। नमाकै सक्छ सक्दैन 4वटा। यहाँ पेटै फुटेर निस्किन लागिसक्यो। पाँचवटा ट्राई गर्छु। 2टा 4वटा 5वटा भाइ 5वटा गाइस हेर्नुहोस् है। नसक्दो हुन्छ। चारवटा जति त सक्यो होइन। सरी 3टा चाहिँ सक्यो। 2टा चाहिँ अब 1 घन्टा सकिँदैन के भन्नु। बढी
तीनटा नास Bye bye.